प्रधानमन्त्री केपी ओलीका विरुद्ध तपाईँले मुद्दा हाल्नुभयो होइन प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा प्रधान शेर म भन्दैछु शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री त्यसपछि नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा था बहादुर तत्कालीन गृहमन्त्री अनि आराजु राणा वर्तमान पराष्ट्र मन्त्री मन्जू खाँड सांसद कुमार राई अनि अहिलेको आइजिपी बसन्त बहादुर कुमार र तपाईँको चाहिँ हाम्रो केपी ओलीको प्रमुख के स्वकीय सचिव राजेश बजाचार्य सहित आठजनालाई युवा यस्तो नौटङ्की चर्चामा नौ देशको प्रधानमन्त्री अर्को पार्टीको सभापतिलाई बिना आधार बिना हाल्नु किन हाल्यो भने सोध्नु न म भनिदिन्छु तपाईँलाई थाहा छ केपी ओ शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणको घटनाको शिलान्यास भएको थियो त्यो बेलामा एउटा समितिले मेरो कुरा सुन्नु त्यो बेलामा केपी ओली सरकारले केपी ओली प्रधानमन्त्री भएको बेलामा रामबहादुर थापा गृहमन्त्री भएको बेलामा एउटा पूर्व सहसचिवको नेतृत्वमा चाहिँ भुटानी शरणार्थी छानबिन समिति अध्ययन कार्यदल एउटा कार्यदल बनायो त्यो कार्यदलले चाहिँ नेपालमा रहेका सक्कली भुटानीहरूलाई चाहिँ तेस्रो देशमा पुनर्वास कसरी गर्ने भन्ने खालको एउटा नीति बनाएर त्यो बन बनिसकेपछि त्यहाँ चार पाँच सय आठ सय हजार कतिजना मान्छेको तिन चार हजार कतिको नाम थियो त्यसमा फुत्ता लगाएर चाहिँ अरू मान्छेहरूको पनि नाम प्रतिवेदन थपेर त्यो बेलाका प्रधानमन्त्री केपी ओली गृहमन्त्री राममाधव थापा बादल त्यतिखेरका गृह सचिव प्रेम कुमार राई अनि रामबहादुर थापा बादलको चाहिँ तपाईँको चाहिँ सुरक्षा सल्लाहकार इन्द्रजित राई है यी दुईजना तपाईँको चाहिँ त्यहाँ थिए इन्द्रजित अहिले त्यही काण्डमा जेलमा छन् बादलको छोरा प्रतीक थापा त्यही काण्डमा अस्ति भर्खर रविराम छन् गृहमन्त्री हुँदाखेरि झ्याप समाएर पक्रा बोजी आइसकेको थियो त्यही बेलामा च्याप समाएर झ्याप पाएर जेलमा हालिसकेका छन् पूर्वाग्रह भयो भनेर कसैले आन्दोलन गरिदिए पनि छैन तिनका पक्षमा अनि त्यसपछि अब केपी ओली किन जोडियो भन्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणको घटनाका बेलामा उहाँ प्रधानमन्त्री पदमा बसेको अनि सानु भण्डारी भन्ने एकजना व्यक्ति आरोपितसँग केपी ओलीले जम्मा चार पटक बालवाटारमा भेटेको केपी ओलीको तपाईँको चाहिँ प्रमुख स्वकीय सचिव राजेश बदचार्य मार्फत करोडौँ रुपियाँ पैसा चाहिँ गएको र केपी ओलीको धर्मपत्नी राधिका साक्यको साक्यलाई समेत पैसा पुर्याएको भन्ने बयान आएको त्यो हिसाबले र उहाँकै क्याबिनेटको गृहमन्त्रीको पा गृहमन्त्री त्यसमा मुछेको अब बादललाई तानेपछि केपी ओली पनि तानिन्छन् भन्ने हिसाबले चाहिँ नेकपा एमालेको जो आबद्ध छन् त्यसलाई कसैले कारवाही नगरेको एमाले कारवाही गरेपछि शेरबहादुर देउवा आराजुहरू पनि भएको म म म सिधै आउँछु म भन्दैछु तपाईँले कुरै बुझ्नु भएको छैन भने केपी ओलीलाई तान्न साथ होइन भोलि देउबालाई पनि कारवाही गर्नुपर्ने भयो नि त बादललाई कारवाही गर्ने भइसकेपछि त आराजुलाई पनि कारवाही गर्नुपऱ्यो र यो नक्कली भुटानी शरणार्थीका भिभी आइपी आरोपितहरूलाई बचाउनकै लागि यो प्रपञ्च गरेर माओवादीलाई पनि क्यान्टोमेन्ट घोटालाको चाहिँ तपाईँको तरबार जस्तो झुन्ड्याइदिएर कसैले विरोध गर्न सकेका थिएन अहिले मिडियामा हेर्नुहोस् वर्तमान प्रधानमन्त्री अहिलेका केपी ओली र त्यो बेलाका चाहिँ प्रधानमन्त्री शेरबहादुर ओलीहरू थिए उनीहरू संलग्न भएको र उनीहरू मुख्यको क्याबिनेट जस्तै बालकृष्ण खाँड सुन्नु सुन्नु मेरो कुरा सुन्नु न पख्नु न पख्नु बालकृष्ण खाँड गृहमन्त्री हुँदाका बखतमा प्रधानमन्त्री को, को थिए शेरबहादुर देउवा एउटै क्याबिनेटको मन्त्री अनियमिता भट्टाचार जाँकिँदाखेरि त्यो प्रधानमन्त्री कसरी निष्कलङ्क हुनसक्छ होइन त्यसपछि तपाईँको आरजु राणा आफैले पनि तपाईँको सन्देश शर्मा भन्ने एक एकजना व्यक्तिले गरेको कुराकानीमा आरजुलाई यति करोड बुझाएँ मन्जु खाँडलाई यति बुझाएँ भनेर भनिया होइन

केपी ओलीको स्वकीय सचिव र श्रीमती आफै संलग्न सानो भण्डारी भन्ने मान्छेले चारपटक बालवटा नगरेर भेटेको छ प्रधानमन्त्री राजी तपाईँ यो देशको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ थाहा छैन तपाईँलाई मलाई के मतलब भने नक्कली भुटानी शरणार्थी प्रकरणको आरोपी त उहाँ भाडबेनीको जग्गा प्रकरण भाडबेनीबाट जग्गा लिनेको आरोपित हो उहाँ यो देशको प्रधानमन्त्री पदलाई तपाईँले रेस्पेक्ट गर्नुहुन्न होइन उहाँ त्यो काण्डमा मुच्छनु किन भयो त अनि अब म त्यस्तो म हेर्दैन त्यसले गर्दाखेरि म भन्दैछु सुन्नु न त्यसपछि उहाँहरू प्रधानमन्त्री तपाईँ तपाईँ नाङ्गै हिँड्नु न त चर्चामा हुन होला अरू उपाय छ तपाईँको अनुहार त देखाउन सक्नुहुन्न तपाईँ मिडियामा तपाईँ मान्छेहरू तल तपाईँले हुन्छ यो कुन चाहिँ पत्रकार छ यसको अनुहार देखाउन सक्दैन भने तपाईँलाई कमेन्ट गरिरहन्छन् लु भरे हेरौँ नि त बाजिरह त तपाईँका पक्षमा लाग्छ नि त मान्छेहरूलाई थाहा छ तपाईँलाई अर्को एउटा पुष्टि म गरिदिन्छु जब नक्कली भुटानी शरणार्थी प्रकरण भयो केपी ओलीजीले के भन्नुभयो भने संसदमा सरकारले बयान लिन्छ के अरे छानबिन अगाडि बढाएपछि ए छानबिन नगर दोषीलाई चाहिँ हुम्काउन निर्दोषलाई फसाउन लागेछ भन्नुभयो उहाँले अर्को कुरा के भन्नुभयो चार सयजना मान्छेलाई त नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका गइसके त्यसको विवरण मलाई थाहा छ सुन सुन्नु सुन्नु न भन्नु न सुन्नु न सुन, केपी ओलीले भने है मलाई थाहा छ चार सयजना नक्कली भुटानीहरू अमेरिका गइसके प्रमाणु मसँग छ चार गते क्याबिनेट के अरे चाहिँ संसदको बैठकमा म जान्छु अनि म त्यहाँ बोल्छु भने चार गते पेट दुखो के भयो पहाला लाग्यो भनेर बैठकमै आएनन् अनुसन्धान सहयोग गर्नु पर्दैन अनि उनले के भन्यो भने कारवाही गरेर देखाऊ नेकपा एमाले र केपिओले मुच्छेको छैन कुरा सुन्नु मेरो कुरा सुन्नु केपी मैले एउटा कुरा के भने तपाईँलाई अब यो सामसुङ पार्नको लागि प्रधानमन्त्री लेभलमै संलग्नता भयो तर टोपबहादुर एमालेबाट टोबहादुरलाई तानेर यहीँ इन्डिङ गर्ने होइन माथि नजाने यी कनेक्सन टुटाइदिने अनि काङ्ग्रेसमा पनि बालकृष्ण खाँडलाई बलिको बोका बनाउने उसलाई तानिसकेपछि त्यहाँभन्दा उता नजाने भन्ने जेनरली एग्रिमेन्ट गरेका हुन् र म नक्कली भुटानी शरणार्थी प्रकरणका भिभीआइपीहरूलाई जेल हालेरै छोड्छु म त्यही अन्तर्गतमा लागेको छु र यही विषय मैले गृह मन्त्रालयमा मैले चाहिँ नारायण काजी राई हुँदाखेरि मैले त्यहाँ पठाएको थिएँ तर उहाँले यो तयारी गर्दाखेरि यी मान्छेहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउँछु भनेर लाग्दाखेरि नारायण काजीलाई चाहिँ बर्खास्त गरेर रवि लामसेनलाई मन्त्री बनाएको कुरा चाहिँ ध्रुव सत्य कुरा हो अरू पन्ध्र बिस दिन टाइम भएको भए यी सबै पक्राउ पर्ने अरू होइन प्रचण्डको छोरी गङ्गा धरि पक्राउ पर्ने आराजु राणा पक्राउ गर्ने गोप्य योजना तपाईँको चाहिँ बनेको थियो त्यो सूचना लिक भएपछि नारायण श्रेष्ठलाई चाहिँ बर्खास्त गरेर रवि लामसेनलाई भएन कसरी देशको प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरू अहिले वर्तमान पराष्ट्र मन्त्रीहरूलाई भ्रष्टाचारको मुद्दा तपाईँहरूले तपाईँहरूलाई संविधानले दिएको छ कोही मान्छेलाई उजुरबाजुर गर्ने छानबिन गर भनेर भन्ने अधिकार दिएको छ तर देशकै प्रधानमन्त्री सिटिङ गुण... पराष्ट्र मन्त्री गुण। पूर्व प्रधानमन्त्री भावी प्रधानमन्त्रीहरूलाई मुद्दा लगाएर हालेन जनतामा एक किसिमको असन्तुष्टमा सुन्नुहोस् तपाईँ घिउ न अनि के संविधानमा पूर्व प्रधानमन्त्रीलाई मुद्दा हाल्न पाइँदैन नमस्कार गर्नुपर्छ वाइट बडी खाए पनि नमस्कार गर क्यान्टोन्मेन्टको घोटाला गरेर नमस्कार गर गिरी गरिरिबन्धु टु स्टे हो अनि के भयो तपाईँले मैले तपाईँलाई भनिसकेँ अनि त्यसमा चाहिँ सुन्नु केपी ओली के कहाँ दुरुपयोग केपी ओली पटक पटक तपाईँको चाहिँ बालोटार गएको देख्नुभयो कि भएन पटक पटक गएर उहाँले भन्नुभएको छ यो नक्कली भुटानी शरणार्थी प्रकरण विषय शरणार्थी प्रकरण मलाई न्यायाधीश बनाइदिनु मलाई न्यायाधीश बनाउनु म पुष्टि गरिदिन्छु मैले भनिसकेँ एभा सानो भण्डारी भन्ने अहिले जो जेलमा छ त्यो मान्छेले पटक राजेश भजाचार्य मार्फत पटक प्रधानमन्त्रीसँग भेटेको एक नम्बर दोस्रो रूपमा केपी ओलीले चार सयजना मान्छे गएका छन् मलाई थाहा छ म नाम दिन्छु भनेर नाम ना दो यो दोषी हो त उहाँ अनि उसै खै त अनुसन्धानमा सहयोग गर्नु पर्दैन किन नगर्ने उहाँले चार सयजना यसरी गए भन्नु पर्दैन थियो उहाँको संलग्नता होइन अनि उहाँले बार बार तिन पार्टीको नेता बसेको छ हेर्नुहोस् प्रचण्ड बसिहाल्नु प्रधानमन्त्री नै भइहाले केपी केपिओलीले देउबा देउरहेछ हजुर बिन्ती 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 मलाई नहरू म छोडिदिउँ मरे बाबा छोडिदिउँ मरे मरे बाबा बाबा भनेको छ शेरबहादुर देवार केपीले ए बालकृष्ण काँड मन्त्री जोडिएपछि प्रधानमन्त्री प्रधानमन्त्री जोडिँदैन अनि उहाँले अर्को कुरा मैले बिर्सेछु अँ शेरबहादुर देवालले वर्तमान आइजिपीलाई फोन गरेर के छ कुरो के छ के छ के हुँदैछ यो मेरो आराजुलाई बचाउनु पर्यो भन्दै उहाँले कतिपटक फोन गरेको तिन नेताको बैठक बसेको तैँले हामीलाई हालिस जेल भने तँलाई हामी चाहिँ यो के अरे पाँच हजारको केसमा पनि तँलाई हामी फसाइदिन्छौँ क्यान्टोन्मेन्टको घोटाला पनि तँलाई फसाइदिन्छ भनेपछि काले काले मिलेर खाउँ भाले भनेपछि तिन दलको बैठक बसेर प प्रचण्ड ओली र देउबा बसेर चाहिँ हामी तपाईँहरूकोतिरबाट टोबहादुरलाई बलिको बोका बनाइदिउँ यताबाट बालकृष्ण खाँडालाई बनाइदिउँ यसलाई यहीँ यो पुल यहीँ भत्काइदेऊ पुल भत्काएपछि त माथि जान सक्दैन नि त त्यो लेयर चाहिँ हामीले चाहिँ बचाउनुपर्छ भन्ने भइसकेपछि यो भएको मुख्य गरिकन तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य रूपमा दोषी भनेको केपी र चाहिँ जनतामा एक किसिमको आक्रोश छ यो राज्य यो आक्रोशमा तपाईँले यस्ता अविश्वसनीय मलाई कसैले भन्नुहोस् हेर्छु जनताले जनताले छ भन्छ कि जनताले के भन्छ मलाई मान्छेले भन्थे त कति रमिला खेच नक्कली भुटानी शरणार्थीका चाहिँ राष्ट्रिय भाउजूहरूलाई

बचाउ गर्न मिल्छ नत्र अख्तियारलेख्लेख्तिरले सुन्नु अख्तियारले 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 दर्ता गरेको मुद्दामा प्रश्न उठाउने तपाईँ को हो त नत्र अख्तियारले यो पूर्वाग्रहपूर्ण छ यो काम लागि होइन भने मलाई गेटबाट छिर्न लिनु अनि दर्ता नगरेर के त नि तपाईँले चाहिँ के के सोच्नु भएको छ युवराज सबलसँग मसँग प्रमाणै छ तपाईँको चाहिँ हेर्नुहोस् है हामी बिना प्रमाण कुरा गर्दैनौँ फोन यही बेला आइरहेको छ है युवराज सबैले बिना प्रमाणको बोल्दैन अब हेर्नुहोस् युवराज सफल यहाँ हेर्नुहोस् ए म तपाईँलाई देखाउँदैछु तपाईँको चाहिँ युवराज सफलले बिना प्रमाणको काम गर्दैन हेर्नुहोस् है केही मिडियामा पनि आएको छ त्यो विषयमा म मिडियाले के गर्यो भन्ने विषयमा तपाईँसँग बोल्छु होइन अब हेर्नुहोस् यहाँ ए अब यो त्यहाँ दर्ता नगरी गरेर पढ्नुहोस् ल हेर्नुहोस् यहाँ त दर्ता भयो त दर्ता नम्बर कति छ भने सी ड्यास जिरो दुई सात ट्रिपल जिरो दुई हजार एकासी सात महिना बिस गते दर्ता भएको अख्तियार दुरुपयोगमा होइन अब यहाँ मैले तपाईँको चाहिँ सातजना आठजना मान्छेहरू छन् केपी शर्मा ओली शेरबहादुर देउवा रामबहादुर थापा बादल आराजु राणा मन्जु खाँड प्रेम कुमार राई नेपाल प्रहरीका आइजिपी बसन्तबहादुर कुमार प्रधानमन्त्री केपी शर्मा ओलीको स्वकीय सचिव राजेश बहाचार्य आठजनालाई चाहिँ मैले तपाईँको चाहिँ मुद्दा हालेको छु अख्तियार दर्ता गरिसको मिडियामा आइसक्यो अनि तपाईँले बचाउ गर्न खोजेर हुन्छ यो नो नो मुद्दा हाल्नु अराजक हो भने यसको हजार गुणा युवराजलाई अराजक भइदिन्छ भने के मैले सम्मान गरिमा हुँदैन प्रधानमन्त्रीलाई सोध्नु न त्यो त कहिले नक्कली भुटानीमा मुया छ कहिले गिरीबन्दमा मछ्या छ लाज हुँदैन नैतिकता छैन क्वेसन उता गर्नु न कुनै तथ्य छैन अनुसन्धान गर्न माग गरेको छु मैले ठगेर लुटेर खाएँ भनेको सन्देश शर्मा भन्ने मान्छेले करोडौँ रुपियाँको डिल गरेको भनेर अडियो आएको त्यो अडियोका विरुद्धमा साइबर ब्युरो जानुभयो साइबर ब्युरोले अडियो त त्यही मान्छेको भने आर्जु राणा दुलो पसेनन् अनि कैलालीको टिकापुर जग्गा प्रकरण तपाईँले सुन्नुभएको छैन राष्ट्रिय भाउजूहरूको गुणगान गरेर हुलक संसारले के पाउँछ को नि हेर्नु होला युवराज सफलले यति भिआइपीलाई मुद्दा हालेपछि केही मिडियाहरूको पसिना छुटेको छ अब पसिना छुटिसक्यो उनीहरूको केही मिडियाहरूले यो बाहिर ल्यायो भने त दाना पानी रोकिन्छ भने किनभने हुन पनि हो अब केपी केपिओली पनि चढेर शेरबहादुर पनि आर्जु मन्जु आइजिपी अख्तियार प्रमुख भनेपछि कतिपयले समाचार छाप्न सकेको छैनन् त्यति डराइरहेका छन् कति भाइ बाह्र तेह्र भाइ भन्थे कहिले के के गरे मलाई त थाहा था छैन होइन तर समग्रमा यो केस यति डरायो नि मिडियाले चाहिँ गुप्चुप बनाइदियो हेर्नुहोस् ल रवि लामीजाने केसका केस विषयमा एउटै भाष्यका तिनवटा समाचार जारी हुँदाखेरि लेख्दाखेरि यो विषय समेट्न आवश्यक कति डर छ त यिनीहरूबाट कति खाइरहेछन् मान्छेहरूले यस्तो गर्दाखेरि कतिको दाना पानी हिँड्छ कसैको घरबार बिग्रिनेवाला छ नेपालका मिडियाहरू बिकेका छन् राज्यबाट बिक होइन भने खै त हामीले तपाईँलाई यत्रो स्पेस दिएको छैन मूलधारको मिडियाले खोइ तिडियाको केपी ओलीका विरुद्धमा सिङ्गल पर्दाखेरि निस्केको थियो तपाईँलाई थाहा छ ए रमेश खरियल झाब एउटा फ्याउरोलाई हाल्दाखेरि त हावा भएको थियो यत्रो डेन्जर चाहिँ मिडिया पनि डरायो क्या के हो के हो नि अब मलाई न दानापानी चाहिँ हाम्रो तपाईँको चाहिँ अब हुने हो कि धानै पानी पो बन्द हुन्छ कि अब युवराज सफलले गर्दाखेरि भनेर दबाएका छन् तर कसैले संलग्न अनियमिततामा संलग्न प्रधानमन्त्री होस् कि त्यो राष्ट्रपति नै किन नहोस् तिनलाई पनि कठघारामा उभिउनको लागि युवराज सफल प्रतिबद्ध छ र युवराज सफल अख्तियार गएको छ यिनको हैसियत यिनको मुटुको धड्कन यिनको प्रेसर यिनको सबै कुरा मैले चेक जाँच गरिसकेँ यो विषय जब सर्वोच्च अदालतमा पेस गर्छ त्यसपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलभित्र रहेका व्यक्तिहरूले दिएका बयानका आधारमा यी उल्लेखित व्यक्तिहरूलाई सर्वोच्चमा लगेर ठेउर्याउन एउटा सफल नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली शेरवाद देउवा आर्जु राणा प्रेम कुमार राई अख्तियारका प्रमुख होइन प्रहरी प्रमुख बसन्त कुँवर सबैलाई तपाईँले अख्तियारमा लगाएर बयान गराउन सक्नुहुन्छ बयान गराउँछ अदालतमा ल्याएर बयान गराउँछ तपाईँहरू यो त अहिले आउने कुरा हो अहिले ख्यालख्याल सोच्नुहोस् सर्वोच्चमा भोलि मुद्दा दर्ता भएपछि जानुपर्छ कि पर्दैन स म त अहिले सुरुमै सर्वोच्च नगाएको हो किनभने सर्वोच्च अदालतको नियमावलीले के भन्छ भने कुनै पनि कुराको समाधान भएन भने पहिला सम्बन्धित निकायमा जाउँ भन्छ त्यही भएर म अभिनय गरेको हुँ यो च्यालेन्जिङ हो म उनको मुटु मुटुका धड्कन सिरा धमनीहरू तिम्रो प्रेसरहरू के छ सबै सबैमा जाँचिरहेको छु त्यसैले अब यहाँ सोल्युसन भएन भने युवा हुन्छ हत्कडी लगाऊ भाइ भने चाहिँ अहिलेसम्म दम छैन सरकारको तपाईँ छाडा हो म कसरी हो म कानुनमा टेकेर गर्छु मैले यही कुरा मैले यही कुरा गर्ने त पहिला पनि गर्थेँ होला नि मैले जब मैले चाहिँ अख्तियारो मुद्दा दर्ता गराएर मैले चाहिँ आधिकारिक म भएँ बल्ल यो कुरा गर्दैछौ म पहिला पनि त म चर्चामा आउन भनेर गर्न सक्थेँ होला नि म पहिला आफू लिगल भन्छु लिगल मात्रै तपाईँलाई काम गर्छु यो चर्चाकै लागि नाटक गर्छ युवराज सफलले भन्छन् मान्छेहरू धेरै तिमीहरू पनि हाल तिमीहरू पनि हाल कुनै एउटा भुसुनमाला मध्य हालेर देखाउ त तिमीलाई खादामाला लाउन लगाउन आउँछ युवराज सफल यति कम त जोखिम छ यो काम यी देशका पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीहरूलाई हिरासतमा राख्छु जेलमा हाल्छु भनेर हिँड्नु लु कोही माइकेलाले बोलोस् त ल एक लाख रुपियाँ त्यसलाई अहिले पुरस्कार दिन्छु म खोजेर भए पनि चन्दा उठाएर भए पनि लो सबल चर्चामा गर्छ भन्नेहरूले उनीहरू पनि चर्चामा आउने केही भएन नि त अब केही भएन ऊ भाइ यति भने चर्चामा आउनु पाइयो चर्चामा त आउनुपर्छ कोहीबाट प्रयोग हुनुहुन्छ तपाईँ त्यसमै म नेपाली जनताले नेपालको संविधानले को, मलाई प्रयोग गरेको छ कुनै नेपाल आमाले हटकटी लाग्ला सरकारले होइन तपाईँ यो यो जे गर्दै हुनुहुन्छ अहिले रतन कार्कीजी अस्ति फुटबलको बारेमा जे जे भन्नुभयो रतन कार्की जस्तो युवराज सफल होइन अख्तियारलाई पनि मुद्दा हाल्न पर्यो नि त अब अख्तियारले किन दर्ता गऱ्यो त अनि हावा कुरा रहेछ भने अख्तियारले दर्ता गर्न मिल्छ किन दर्ता गऱ्यो त कसले लाउन सक्छ हत्कडी जेल नेल हतकडी हामी लाउन तयार छौँ सफल पिसाब फेरेर थोर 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 थुर अरे पुलिस आयो ए केटा हो हेर भनेर हिँड्दैन खुलेआम च्यालेन्ज गरेर हिँड्छ देशको प्रधानमन्त्री होस् त्यो बालवाला होस् पूर्व प्रधानमन्त्री होस् राष्ट्रपति होस् तिनलाई च्यालेन्ज दिन सक्छ र जसरी उत्तर कोरियाको तानासाह किम जोङ उनले ठुल्ठुला मिसाइलहरू हान्छन् त्यसै गरी युवराज सफलले पनि मुद्दाका मिसाइलहरू जसलाई पनि जतिखेर त्यसको टाउकोमा हान्न सक्छ जतिखेर जसलाई खोच्रुक लिनु छ कसरी तर्क छैन किन तथ्य छैन यदि अख्तियारले तेरो मुद्दामा दम थिएन भाइ जा भनेर मलाई पठाउँथ्यो होला किन दर्ता गऱ्यो त अनि अख्तियार भने कि मेरो बाउको हो ससुराली हो मेरो मेरो गर्लफ्रेन्डको घर हो ए हजुर भनिन्छ नमस्कार गर्ने त्यो आफ्नो कानुनले चल्छ चा। मैले आफ्नो विद्धता आफ्नो अध्ययन तर्क तथ्य प्रमाण हालेर गरेको छु नत्र युवराज सफलले के छाडा भएर हिँड्न छुट्छ र कानुनमा टेकेर बोल्छु म नत्र यत्रो वर्षसम्म दुई तिन वर्ष भइसक्यो उत्पात मचाएर कोही माइकेलाले किन छोड्न सक्दैन युवराज सफललाई तपाईँ किन चाहिँ बचाउ गर्नुहुन्छ केपी ओलीको तपाईँ सम्मान गर्ने मैले प्रधानमन्त्रीलाई हालेको छैन केपी ओलीलाई हालेको उहाँ प्रधानमन्त्री खुसीमा हुनुहुन्छ त मेरो दोष हो त सडकका यो हुन्छ भने प्रधानमन्त्री नभए हुन्थ्यो त अनि एउटै मुद्दाको आरोपित जेल बस्ने हत्कडी लगाउने अनि केपी ओली प्रधानमन्त्री बन्न मिल्छ शेरवा बन्न मिल्छ तपाईँ मान तपाईँको यो कम्पनीमा तपाईँमा कुनै नेता युवराज आउँछ चर्चामा नयाँ कि सबैका विरुद्ध मुद्दा कसरी त्यही भएर त सब जेल जाँदा युवराज सफलको पाला आउँछ कुरो भन्दा भयो नि युवराज सफल अहिले वेटिङमा छ यी सब साँडेहरूलाई तह लगाएर त्यसपछि युवराज सफलले आफ्नो तजविजले चाहिँ काम गर्छ अरू धेरै मान्छे भन्छ किन त यसो गरे केको लागि भन्दा युवराज सफल यो युवर भाष्य बनाउन चाहन्छ कि युवराज सफल अगाडि सानो ठुलो ठुलो नेता यो नेता त्यो नेता कोही बस्नेवाला छैन सब जान्छन् जेल सब हिरासतमा जान्छन् सबलाई छानबिन हुन्छ त्यसपछि युवराज सफल महाशेर बनेर युवराज सफल हुँदै हुन्छ यति कुरा हो यतिको लागि युवराज सफल गरिरहेछ जनताको लागि मुद्दा हालेपछि कुनै धाक धम्की आएन कसको दम छ धम्स धाकधम् धाक धम्की गर्न धेरै ठाउँबाट फोन आएको छ क्यान्टोनमेन्टको घोटाला हाल्दाखेरि चाहिँ ल ठिक छ तपाईँले राम्रो गर्नुभएको छ माओवादीकै कार्यकर्ता नेताहरूले हो हत्कडी ला दोषी भए नभए चिट दियो भने त भोलि शेरवार देवाललाई केपी ओलीलाई अदालतले चिट दियो भने भइगयो त अनि युवा सफल आएन त्यहाँनिर किनभने मान्छेलाई आरोप लगाएर राख्नुहुन्छ अहिले त मैले एउटा कुरा के भने हो मुलुकको प्रधानमन्त्री इज्जत गर्नुपर्छ मान सम्मान गर्नुपर्छ होइन तर प्रधानमन्त्री जस्तो मान्छेलाई तपाईँको चाहिँ त्यसरी चाहिँ त गिरीबन्धु भइहाल्नु किन छैन न्युज खोलेर न्युज खोलेर हेर्नुहोस् न न्युज खोलेर हेर्नुहोस् न तथ्यपूर्ण छानबिनै नगरी छानबिनै नगरी अध्ययनै नगरी अनुसन्धान नगरी बोल्ने अधिकार तपाईँलाई छ मिल्छ तपाईँलाई बचाउ गरे बापत यस्ता वा यद कुरा नगर्नु यो त अख्तियारले छानबिन गर्छ पुलिसले छानबिन गर्छ भोलि त्यही त्यस्तै पऱ्यो भने जाहारी लिएर प्रहरीमा जान्छ युवराज सफल के तपाईँलाई हस्किन्छ जस्तो लाग्छ युवराज चा। सफल यतिमै रोकिन्छ अब जस्तो लाग्छ तपाईँलाई कहीँ गएर सम्झौता गर्छ जस्तो तपाईँलाई लाग्छ तपाईँ जिउँदै हुन्छ बार्गेनिङ गरेर त होइन नि मैले किन बार्गेनिङ गर्ने बार्गेनिङ गर्ने मान्छेले मुद्दा हाल्नुपर्छ तपाईँ अस्तित्वमा रहँदैखेरि तपाईँ एउटा काम गर्दा गर्दै सर्वोच्चमा लगेर ठिउर्याउने पावर युवराज सफलले ती व्यक्तिहरूलाई राख्छ युवराज सफलले यो देशको प्रधानी पूर्व प्रधानीलाई सर्वोच्चमा उभ्याउन सक्नुहुन्छ तपाईँले किन सक्दैन भने यहाँ कहाँबाट आउँछ यस्तो दम मनबाट आउँ यो उद्धण्डता हो तपाईँको लागि उदण्डता होला भने मैले भ्रष्टहरूको विरोध गर्नु नीतिगत भ्रष्टाचारमा संलग्न प्रधानमन्त्री मन्त्रीहरूलाई जेल हाल्नुपर्छ अनुसन्धान गर्नुपर्छ भन्ने कुरा उदण्डता उदण्डता हो भने म यस्ता हजारौँ उदण्डता गरिराख्छु म जेलको चिसो आवा खान मन छ तपाईँलाई होइन म त्यस्ता जेल नेसँग डराउने मान्छे होइन न म सहकारी ठग न दुईवटा पासवर्ड बोक्री न म दुइटा नागरिकता बोक्ने न भुटानी शरणार्थीमा म मोच्या छु किन जेल हाल्ने मलाई हाल न जेल कसको दम छ ल हत्कडी लाउन युवराज सफल तयार छ चुनौती दिन्छु म खुल्ला चुनौती दिन्छु म बोलेकै आधारमा जेल जानुपर्छ भने युवराज सफल जान तयार छ ल बोलेकै आधारमा जानु त पर्छ जेलमा रतन कार्की अब जाँदैछ हो मलाई पनि लैजाऊ जेलमा रतन कार्कीको विषयमा भन्नु त केही भन्नु होइन मलाई टिप्पणी गर्नु छैन